भन्दा पनि धेरै मरे बिरतीमा मायाको जोड थापी हाल्ने गर्दन पनि बेमानी छ। दान दक्षिणा जस्तो बढी उस्तै निर्धारमा लाग्छ। दान दक्षिणा दान दक्षिणा जसको बढी उसकै निर्धारमा लाग्छ। भगवानको मन्दिरको चन्दन पनि बेमानी छ। मानव जीवनका विविध आयामलाई समेटिएका गजलहरू यसरी गजलकार करुण थापाले वाचन गरिरहँदा कार्यक्रममा सहभागीहरूले उनलाई तालीले साथ दिइरहेका थिए। उनी कहिले माया प्रेमका कुरालाई प्रस्तुत गरिरहेका थिए त कहिले देशको अवस्थाको। आँखा भए देख्यो होला आमाको त्यो घुलिउ चली कति ठाउँ टालेको छ, कति दुलो परेको छ। हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा उता नदी परेको छ, यता कुलो परेको छ। कोमल भावमा सशक्त गजल प्रस्तुत गर्न माहिर गजलकार करुण थापाले कार्यक्रममा करिब एक दर्जन गजलहरू सुनाएका थिए। जलसा नेपालको आयोजनामा गत शनिबार होटल नेसनल भिजन तिनकुनेमा सम्पन्न उक्त कार्यक्रममा गजलकार करुण थापाका गजल वाचनका साथै स्रष्टा सम्मान गरियो। जलसा नेपालले गत पौष 6 गतेदेखि प्रत्येक महिनाको पहिलो शनिबार स्रष्टा सम्मान र श्रृङ्खलात्मक गजल वाचन कार्यक्रम गर्दै आएको छ। नेपाली गजलका लागि समर्पित उक्त संस्थाद्वारा आयोजित कार्यक्रमको यो 6 श्रृङ्खला हो। कार्यक्रममा थापाको सङ्गीतबद्ध गजलहरूको गायक तथा सङ्गीतकार राज सागरले दुईवटा तथा सनु पौडेलले सङ्गीतकार कालीप्रसाद बास्कोटाको सङ्गीतमा रहेको एक गजल सुनाएका थिए। गजलकार प्राज्ञ ललिजन रावलको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा गजलकार प्राध्यापक डाक्टर सनत कुमार वस्ती, नियात्राकार प्रतीक ढकाल, सङ्गीतकार न्यू बज्राचार्य, गीतकार राम अविरल, विष्णुबाबु देवकोटा लगायतका विभिन्न साहित्यिक क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।